अब यो युनिट 3 डिपोजिट मोबिलाइजेसन भन्ने छ। योभन्दा अगाडि युनिट 2 मा चाहिँ अब रिस्क म्यानेजमेन्ट भनिराखेको छ क्यार है। त्यो रिस्कमा चाहिँ हामी युनिट 3 र युनिट 4 मा अनि लोन के छ भने लोन एडभान्समेन्ट भन्ने छ। लोन र डिपोजिट सकिसकेपछि रिस्कतिर जान्छ। यो कुरा हामीले पढिरहेको बुझिरहेको भएको कारणले गर्दा अलि इजी होला भनेर स्टेप वाइज जान लाग्यो। फर्स्टमा हामी युनिट 3 पढ्छौँ डिपोजिट मोबिलाइजेसन, त्यसपछि युनिट 4 पढ्छौँ लोन एडभान्समेन्ट, अनि बल्ल युनिट 2 रिस्कको कुराहरू हेर्छौँ है। र मेन च्याप्टर यिनीहरू नै हो। त्यसपछि उता त सानो सानो च्याप्टर छ, जेनरल कन्सेप्ट मात्र छ। अब डिपोजिट मोबिलाइजेसनमा पनि हामीले सुनेकै कुराहरू अब लाई अलिकति डिटेलली एक्सेस गर्न खोज्छौँ। अब पढ्ने भइसकेपछि ब्याचलर लेभलमा अलिकति इनडेप्थ एक्सेस गर्ने कुरा हो। अब फर्स्टमा हामी मिनिङ एन्ड नेचर अफ ब्याङ्क डिपोजिटतिर लाग्छौँ। यसमा डेफिनेसन छ, इक्जाम्पल छ, नेचर भनेको यसको एक्सप्लेनेसन छ। चाँडै सकिन पनि सक्छ, धेरै छैन, 3-4 स्लाइड मात्र छ। अनि अलि टाइम भयो भने अर्को स्लाइड पढ्दा नि हुन्छ। त्यसपछि करेन्ट डिपोजिटको चाहिँ अरू डिमान्ड डिपोजिटको चाहिँ अलि धेरै छ। त्यसको यो हाम्रो 3टा डिपोजिट हुन्छ नि। एउटा जेनरली बाहिरतिर चाहिँ 2टा हुन्छ, नेपालमा चाहिँ 3टा चलिरहेछ। एउटा हुन्छ डिमान्ड डिपोजिट, एकछिन है के भयो, एउटा डिमान्ड डिपोजिट हुन्छ, अर्को टाइम डिपोजिट हुन्छ क्या। यो टाइम डिपोजिटलाई हामीले फिक्स डिपोजिट भनेर चिन्छौँ। डिमान्ड डिपोजिटलाई हामीले करेन्ट डिपोजिट भनेर चिन्छौँ, और करेन्ट एकाउन्ट भनेर। यसैलाई नै फिक्स के अरे सेभिङ डिपोजिट नि यो डिमान्ड डिपोजिटमै आउँछ है। तर हामीले 3टै छुट्टा छुट्टै पढ्न चाहिँ नेपालमा 3टै चल्छ नि, सेभिङ डिपोजिट, करेन्ट डिपोजिट, फिक्स डिपोजिट, यो 3टै कुरा चल्छ नि। यो छुट्टा छुट्टै हो भनेर चल्छ। त्यो भएको कारणले गर्दा हामी 3टै पढ्छौँ। डिमान्ड डिपोजिट भनेको हामीले डिमान्ड गर्ने बित्तिकै हाम्रो खातामा भएको पैसा पाइहाल्ने भने हो कि। त्यो चाहिँ करेन्टको नि त्यही नेचर हुन्छ, सेभिङको नि समहाउ त्यही नै नेचर हुन्छ। टाइम डिपोजिट भनेको चाहिँ हामीले जुन टाइमसम्म चाहिँ डिपोजिट गरेका छौँ त्यो टाइमसम्म चाहिँ त्यो फिक्स भएर बसिरहन्छ, त्यो बेलासम्म डिपोजिट हुँदैन भन्ने कुरा हो। यसरी छुट्याउने हो। यो डिमान्ड डिपोजिट र टाइम डिपोजिट चाहिँ के छ भने अमेरिकन सिस्टम हो भने, यो के छ भन्दाखेरि सेभिङ डिपोजिट, करेन्ट डिपोजिट, फिक्स डिपोजिट यो के छ भने इन्डियन सिस्टम, और के छ भन्दा ब्रिटिस सिस्टम भनौँ न, त्यो कुरा यहाँ नेपालमा फलो भएको हो। तर अब छासमिस भइसक्यो, आजभन्दा 10 वर्ष अगाडिको कुरा हो यो। अहिले त यहाँ पनि कतै कतै डिमान्ड डिपोजिट भनेर टर्म पनि हुन्छ, अनि त्यसपछि फेरि करेन्ट र सेभिङ भनेर नि हुन्छ। इन्डियामा पनि डिमान्ड डिपोजिट भनेर फेमस भएको छ, डिमान्ड डिपोजिट भन्छ धेरै ठाउँमा है, त्यो छ। अब मिनिङ एन्ड नेचर अफ ब्याङ्क डिपोजिट, यसको डेफिनेसनहरू छ। म सरर पढ्दै जान्छु, कहीँ केही कन्फ्युजन भयो हेरौँला, थाहा भएकै कुरा हो। अब यहाँ कोर्स अफ स्टडीमा राखेपछि पढ्नु पऱ्यो हामीले। अब ब्याङ्क डिपोजिट कन्सिस्ट अफ मनी प्लेस्ड इन्टु ब्याङ्किङ इन्स्टिट्युसन फर सेफ किपिङ। यो सिम्पल डेफिनेसन हो। These deposits are made to deposit accounts such as saving account, checking accounts and money market accounts. Saving account, checking accounts and money market accounts. The account holder has the right to withdraw deposited fund is set forth in the terms and conditions governing the account agreement. एकाउन्टको यो त माथिको त इक्जाम्पल हो। सचेस भनेको यहाँ फिक्स एकाउन्ट भन्ने नि हुन्थ्यो। यो सेभिङ एकाउन्ट भनेको पनि थाहा छँदैछ, सेभिङ एकाउन्ट होइन। चेकिङ एकाउन्ट भनेको चाहिँ त्यही डिमान्ड डिपोजिट र करेन्ट एकाउन्ट हो। त्यसको बेसिक एकाउन्टलाई चेकिङ एकाउन्ट भन्छ कि है। चेक दिने बित्तिकै विथड्र भइहाल्ने भनेको कि त्यो डिमान्ड डिपोजिटको बेसिक फर्मलाई हामीले चेकिङ एकाउन्ट भन्छौँ। त्यसपछि मनी मार्केट अकाउन्ट भन्ने पनि हुन्छ। यो चाहिँ अब नेपालमा त्यति छैन, युएसमा चाहिँ मनी मार्केट म अर्को कलर दिन्छ, यो छ। यो मनी मार्केट अकाउन्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि डिपोजिटमा भएको पैसा चाहिँ
मनी मार्केटको रेटमा चाहिँ के हुने हो भने रिटर्न पाउने भने हो कि रिटर्न चाहिँ मनी मार्केट रेटमा हो, आइदर लिबो रेट होला, यसलाई लन्डन इन्टरब्याङ्क अपरेटिङ रेट भन्छ है, बिआर लिबो रेट, और ट्रेजरी बिलको रेट होला टी बिल रेट। यिनीहरूको रेटमा चाहिँ के छ भने मनी मार्केट एकाउन्ट पनि यही डिमान्ड डिपोजिट या के छ भन्दाखेरि करेन्ट एकाउन्टै हो। जेनरली करेन्ट एकाउन्टमा ब्याज पाइँदैन, तैपनि ब्याज चाहिँ के छ भन्दा ट्रेजरी बिलको रेटमा ब्याज दिन्छौँ भनेर कुनैले कमेन्ट गरेको छ भने त्यसलाई चाहिँ मनी मार्केट एकाउन्टमा भनिन्छ कि त्यो हो कुरा। और लिबर लन्डन इन्टरब्याङ्क अपरेटिङ रेट हो यो लिबर भनेको अपरेटिङ रेट। मैले योभन्दा अगाडि पनि भनेको थिएँ त्यो सिआरआर क्यास रिजर्भ रेसियो 5% मेन्टेन गर्नुपर्छ होइन, 5% मैले भनेको छु। यो पछि पछि नै आउँछ है, यो रेट चेन्ज हुनसक्छ, मोनिटरी पोलिसीले डिफाइन गर्ने कुरा हो यो। 5% भनेको छ, कुनै ब्याङ्कको 5% पुग्छ, कुनैको पुग्दैन। त्यतिखेर के हुन्छ भने ब्याङ्क बिचमा पनि लोन लिने एक रातको लागि होइन, अर्को दिनको चाहिँ ओपन नहुँदासम्मको लागि, आज ओपनिङ गर्दाखेरि के छ भने 5% हिजो पुऱ्याएरै गरे हुन्छ, ओपनिङ हुन्छ, अनि आज अपरेट गर्दै गयो, क्लोजिङ गर्दा 5% पुगेन भने पुऱ्याउनु पऱ्यो। त्यसको लागि ब्याङ्कहरूले ब्याङ्कहरूसँग ऋण लिन्छन् कि त्यसलाई चाहिँ हामीले के भन्छ इन्टरब्याङ्क रेट भन्छ। त्यस्तै के छ नि लन्डन इन्टरब्याङ्क रेट चाहिँ वर्ल्ड वाइड फेमस छ क्या, त्यसलाई लिबो रेट भन्छ। त्यो वर्ल्डको इकोनोमीमा लिक्विडिटीको के छ भने एभाइलेबिलिटी कस्तो छ भनेर डिफाइन गर्छ। यदि यो लिबो रेट घटाएको छ भने इकोनोमीमा ग्लोबल इकोनोमीमा लिक्विडिटी पर्याप्त छ भन्ने बुझिन्छ। लन्डन इन्टरब्याङ्क अपरेटिङ रेट बढेको छ भने लिक्विडिटी के छ भने सर्टेज छ भन्ने बुझिन्छ। लिबो रेट भनेको त्यो है, लन्डन इन्टरब्याङ्क अपरेटिङ रेट। कहिलेकाहीँ फेड फन्ड रेट पनि भन्छ, फेड फन्ड रेट त्यो पनि यही रेट हो। फेडरल रिजर्भ ब्याङ्क अफ अमेरिकालाई चाहिने एक क्यास रिजर्भ रेसियो पुर्याउनको लागि लिएको फेड फन्ड फेड लोन हो त्यो भनेको हो कि यही कुरा है। इन्टरब्याङ्क रेटको धेरै नाम हुँदो रहेछ है, यो सम्झिराख है। इन्टरब्याङ्क रेटको हामीले यहाँ त इन्टरब्याङ्क रेटै भन्छौँ, तर वर्ल्ड वाइड रूपमा चाहिँ फेड फन्ड रेट त्यसपछि लिबो रेट, यो भनेको इन्टरब्याङ्क रेटै हो। यो अमेरिकाको लागि के छ फेड फन्ड रेट हुन्छ भने, नेपालको लागि इन्टरब्याङ्क रेट भयो भने के छ लन्डनको लागि फेरि लिबर रेट हुन्छ। यसको नाम मात्र फरक हो, कुरा एउटै हो है। एक क्यास रिजर्भ रेसियो मेन्टेन गर्नको लागि एक रातको लागि, और अर्को दिन अपरेसन नहुँदासम्म, विकेन्ड छ भने 3 दिनसम्म हुन्छ है। त्यस्तो विकेन्ड छ भने 3 दिनसम्मको ऋण लिन मिल्छ। जस्तो भनौँ न तिम्रो शुक्रबार क्लोजिङ गर्नु पऱ्यो, शनिबार र आइतबार पनि हुने भयो, सोमबार पनि बिदा पऱ्यो, कहिलेकाहीँ के छ नि त्यस्तो हुन्छ कि 3 दिनसम्मको हुन्छ। त्यहाँभन्दा धेरै भयो भने फेरि के हुन्छ भने तिनीहरू सेन्ट्रल ब्याङ्कमै जान्छन्। जस्तो अब 15 दिनको लागि बन्द पहिला हुन्थ्यो, अहिले हुँदैन, 7 दिन भनौँ न, ब्याङ्कको लागि 7 दिन क्लोज गर्नुपर्छ नि। त्यतिखेर के छ भन्दाखेरि क्यास रिजर्भ रेसियो कुनै पनि ब्याङ्कको मेन्टेनमा आउँदैन कि, सबैलाई पैसा हुन्छ, सबैले पैसा झिकिरहेको हुन्छ होइन, ब्याङ्कबाट पैसा निकाले हुन्छ। त्यतिखेर चाहिँ के छ नि तिनीहरू राष्ट्र ब्याङ्कमै जान्छन्, तिनीहरू सेन्ट्रल ब्याङ्कमै जान्छन्। तर यो जेनरल अपरेटिङको टाइममा चाहिँ यो अर्को दिनको चाहिँ अपरेसन नखुल्दासम्मको लागिको हुने रेटहरू हो कि यो ब्याङ्कहरूको ऋण हो त्यो। यिनीहरूलाई बेस मानेर के छ भने ब्याज दिने एकाउन्ट बनाएको छ भने त्यसलाई हामीले मनी मार्केट एकाउन्ट भन्छौँ कि। तिनीहरू पनि के छ भन्दाखेरि त्यही हाम्रो करेन्ट एकाउन्टकै टाइप्स अन्तर्गत हुन्छ। The account holder has right to withdraw deposit fund is set forth in the terms and condition governing the account agreement. सिम्पल कुरा हो, अकाउन्ट खोल्दाखेरिको एग्रिमेन्ट के छ त्यसैको आधारमा हामीले पैसा निकाल्न पाउने के छ भन्दाखेरि विथड्र गर्न पाउने राइट हामीसँग हुन्छ। यदि के छ डिमान्ड डिपोजिट हो भने हामीले तुरुन्तै निकाल्न मिल्छ भने, फिक्स डिपोजिट हो भने फेरि के हुन्छ त्यहाँ केही ब्याज पनि हामीले पाउँछौँ र केही के छ भने समय लाग्छ भन्न खोजेकोले इन्डाइरेक्टली, त्यही कुरा तल नै आउँछ। A deposit account, or definition, or deposit account is a bank account that pays interest but that imposes the requirement of notice before withdrawal can be affected.
A deposit receipt is acknowledged by the bank and the sums have been deposited and are being held for the account of depositors. यो पनि के छ भने एउटा डिपोजिट एकाउन्टको डेफिनेसन हो। यो माथिको चाहिँ सेभिङ एकाउन्ट या के छ भन्दाखेरि डिमान्ड डिपोजिटको जस्तो डेफिनेसन छ। यो चाहिँ फेरि टाइम डिपोजिटको जस्तो छ, खालि हामीले चाहिँ त्यसरी डेफिनेसनमा दिएको छौँ। अ डिपोजिट एकाउन्ट इज ब्याङ्क एकाउन्ट द्याट पेज इन्ट्रेस्ट पे गर्छ, but that imposes the requirements of notice before withdrawal can be affected. त्यो भनेको पढेँ मेट्छु म सबै। क्यान बी एफेक्टेड भनेको के छ भने तिमीले केही नोटिस दिनुपर्ने हुन्छ या तिमीलाई त्यहाँ केही कन्डिसन छ भन्नु खोजेको। अ डिपोजिट रिसिप्ट इज एन एक्नोलेजमेन्ट बाई द ब्याङ्क द्याट सम्स हेभ बिन डिपोजिटेड एन्ड आर बिङ हेल्ड फर द एकाउन्ट अफ द डिपोजिटर्स। तिमीले डिपोजिट गरिसकेपछि ब्याङ्कले एउटा रिसिप्ट दिन्छ, त्यही रिसिप्टलाई चाहिँ के छ भन्दाखेरि त्यो रिसिप्टले चाहिँ के गर्छ भने ब्याङ्कले तिमीसँग पैसा होल्ड गरेको छ भन्ने एक्नोलेजमेन्ट दिन्छ भनेको। अर्को छ अ सर्टिफिकेट अफ डिपोजिट इज अ फाइनान्सियल इन्स्ट्रुमेन्ट प्रोभाइडिङ अ सिमिलर एक्नोलेजमेन्ट बट वेयर द क्लेम अफ डिपोजिटर इज ट्रान्सफरेबल। सर्टिफिकेट अफ डिपोजिट भने चाहिँ के छ भने जेनरली फिक्स डिपोजिट एकाउन्टमा हुन्छ। नेपालमा चाहिँ मनी मार्केट छैन। अदरवाइज युएसमा अमेरिकामा इन्डियामा चाहिँ के छ भन्दाखेरि मनी मार्केट पनि हुन्छ। ब्याङ्कहरूले सर्टिफिकेट अफ डिपोजिट इस्यु गरिसकेपछि त्यो डिपोजिट चाहिँ के छ भन्दा त्यो चाहिँ के हुन्छ नि यो सर्टिफिकेट अफ डिपोजिट मार्केट अर मनी मार्केटमा लिस्टेड पनि हुन्छ क्या, सेयर जसरी नै। तिमीलाई सेयरको एउटा प्रमाणपत्र छ, त्यो सेयर के हुन्छ भने के छ ब्रोकरेजमा गएर फर्ममा गएर एकाउन्ट खोलेर आफ्नो सेयर बेच्न सकिन्छ नि। त्यस्तै के छ भन्दाखेरि यो के छ लिक्विडिटी प्रोभाइड गरिदिएको हो कि यो भने इजी हो नि, कसैलाई पैसा चाहियो बिचमा भने ब्याङ्कले चाहिँ काट्ने कुरो भएन, समस्या भएन। उसले चाहिँ बजारमा लगेर बेचिदिएको चल्या ब्याजहरूमा डिस्काउन्ट गरेर। तिमीले के छ भने फिक्स डिपोजिटमा पैसा जम्मा गऱ्यो मानिलिउँ 1 लाख रुपियाँ, 1 लाख बुझ है, 1 लाख रुपियाँ तिमीले जम्मा गर्यो, त्यसमा थियो 10% इन्ट्रेस्ट 1 वर्षको लागि 1 इयर। त्यसमा तिम्रो के छ भन्दाखेरि चाहिँ 1 इयर तिमीले 1 वर्षपछि पाउने 1.1 लाख, 1,10,000। यो चाहिँ म्याचुरिटी हो, म्याचुरिटी भ्यालु यति हो। अब बजारमा ब्याज दर के छ घटेर 8% भयो होइन, तिमीले पाउने चाहिँ के 1.1 लाख रुपिस पाउने हो। अब यसलाई के छ भने यो सर्टिफिकेट अफ डिपोजिट चाहिँ यदि बजारमा के छ भने यो बजारमा लिस्टेड छ, तिमीले बजारमा लगेर बेच्न सक्छौ, त्यसको मार्केट छ, सेयरको जस्तै मार्केट छ भने तिमीलाई त फाइदा हुन्छ। 1.1 लाखमा त के छ तिम्रो 1 लाखको चाहिँ अलिकति, यसैलाई 1.1 लाखलाई 8% डिस्काउन्ट गरेर कति छ त तिम्रो टाइम 6 मन्थ बाँकी छ भने 6 मन्थको चाहिँ कति भ्यालु आउँछ, त्यति प्राइस तिमीले पाउँछौ। बजारले डिफाइन गरेको प्राइसमा हुनसक्छ तिमीले 1,05,000 होइन 6,000मा बेच्न सक्छौ 6 महिनापछि, त्यो हुनसक्छ। तर अब तिमी ब्याङ्कसँगै ऋण लिन गयो भने चाहिँ के हुन्छ, ब्याङ्कले मोर्गियाउँछ। फेरि नेपालमा त्यो छ सिस्टम, इन्भेस्टरलाई लस छ क्या त्यो। तिमीले चाहिँ 1,10,000 पाउनुपर्ने हो, अहिले बजारमा ब्याज दर पनि घटेको छ, तैपनि तिमीलाई के हुन्छ भने डिपोजिटमा तपाईँले बिचमै निकालिसकेपछि पाइँदैन पैसा भनेर उल्टे तिमीलाई 10-15% उनीहरूले ब्याज लगाएर उनीहरूको ब्याज दरबाट चाहिँ घटाएर 1 लाखबाट पनि घटाएर दिन सक्छ। त्यो छ सिस्टम नेपालमा चाहिँ। यो मार्केट हुँदा फाइदा चाहिँ हुन्छ है, त्यो मार्केट त छैन हाम्रो। यदि के छ भने सर्टिफिकेट अफ डिपोजिट मार्केट बजारले छुट्टै बनाएको छ। यो सर्टिफिकेट अफ डिपोजिट ब्याङ्कले चाहिँ इस्यु गर्छ, त्यो इस्यु भएको चाहिँ के छ भने मार्केटमा लिस्टेड हुन्छ र लिस्टेड भएको छ भने त्यहाँबाट किन्ने बेच्ने हुन्छ भने त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ इन्भेस्टरलाई जसले चाहिँ के छ भने एफडी गरेको छ तिनीहरूलाई फिक्स डिपोजिट गरेको छ तिनीहरूलाई चाहिँ फाइदा हुन्छ। त्यो कुरालाई यसले के छ भन्दाखेरि भन्न लाग्यो डिपोजिटर इज ट्रान्सफरेबल भनेको चाहिँ। अब नेपालमा चाहिँ के छ भने यो सिस्टमै छैन, ट्रान्सफरेबल हुँदैन कि। तिमीले कुनै बुकमा यस्तो देख्यो भने पनि नेपालमा चाहिँ के छ भने सर्टिफिकेट अफ डिपोजिट ट्रान्सफर हुँदैन। ब्याङ्कको चाहिँ सर्टिफिकेट अफ डिपोजिट चाहिँ तिमीसँगै हुन्छ, पैसा चाहियो भने त्यही ब्याङ्कलाई लगेर बेच्ने हो, त्यसैलाई धितो राखेर ऋण लिने हो ब्याङ्कसँग, त्यसरी हुन्छ क्या काम। तर यही सर्टिफिकेट अफ डिपोजिटको मार्केट हुन्थ्यो भने यो लिस्टेड हुन्थ्यो, त्यो लिस्टेड भएको ठाउँमा त्यहाँ चाहिँ के छ भने तिमीलाई गएर बेचिदिएपछि
त्यो ब्रोकरहरूले नै के गरिदिन सक्थ्यो भने तिम्रो नाममा सारिदिन सक्थ्यो, इन्डोर्स गरिदिन्थे। तिमीले जसलाई बेचेको छ उसको नाममा इन्डोर्स हुन्थ्यो र उसले नै के गर्न पाउँथ्यो भने गएर फेरि म्याच्योर्ड हुने बेलामा ब्याङ्कसँग पैसा लिन पाउँथ्यो। त्यो हो कुरा है। त्यसरी चाहिँ के छ भन्दा यदि मार्केट छ भने चाहिँ सर्टिफिकेट अफ डिपोजिट चाहिँ के छ भन्दाखेरि ट्रान्सफरेबल पनि हुन्छ, त्यो भन्नु खोजेको हो। अझै छ द डिपोजिट इटसेल्फ इज अ लायबिलिटी ओन्ड बाई अ ब्याङ्क। अब ब्याङ्कको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ डिपोजिट भनेको लायबिलिटी हो। द डिपोजिट इटसेल्फ इज अ लायबिलिटी ओन्ड बाई द ब्याङ्क टु द डिपोजिटर्स। अब हामीले दिएको पैसा चाहिँ डिपोजिटको रूपमा ब्याङ्कले लिन्छ, त्यो चाहिँ के छ ब्याङ्कको लागि लायबिलिटी हो। ब्याङ्क डिपोजिट्स refer to the liability rather than the actual fund that have been deposited. When someone opens a bank account and make a cash deposit, he surrendered the legal title to the cash and it becomes an assets of the bank. In turn, the account is a liability to the bank. अब यसले चाहिँ के छ भने ब्याङ्कको पर्सपेक्टिभबाट डिपोजिट के हो भनेर डिफाइन गरेको छ। माथि हामीले चाहिँ डिपोजिट चाहिँ के छ भन्दाखेरि एउटा डिमान्ड डिपोजिटको पर्सपेक्टिभबाट डिफाइन गऱ्यौँ, एउटा टाइम डिपोजिटकोबाट। यो चाहिँ के छ भने ब्याङ्कको प्रस्पेक्टबाट चाहिँ के छ भन्दाखेरि चाहिँ डिपोजिट भनेको के हो त? ब्याङ्कको प्रस्पेक्टबाट चाहिँ के छ भन्दाखेरि डिपोजिट एउटा लायबिलिटी छ डिपोजिटरको लागि, डिपोजिटरलाई तिर्नुपर्ने कुरा हो होइन। यो चाहिँ एक्चुअल फन्ड भन्दा पनि के छ भन्दाखेरि लायबिलिटी हो। अब कसैले चाहिँ ब्याङ्क एकाउन्ट खोलेर क्यास डिपोजिट गर्छ भने त्यसले चाहिँ त्यो क्यास लिगल टाइटल मात्र के छ भन्दाखेरि चाहिँ ब्याङ्कलाई दिएको हो। त्यो भएको कारणले गर्दा त्यसले एसेट्स चाहिँ बढाउँछ, सम्पत्ति चाहिँ बढ्छ ब्याङ्कको, तर त्यो चाहिँ के हो भन्दाखेरि लायबिलिटी हो, त्यो चाहिँ इक्विटी होइन भनेर चाहिँ त्यसरी चाहिँ डिपोजिटलाई चाहिँ डिफाइन गरेको छ यहाँ। र यहाँ अर्को कुरा, मस्ट ब्याङ्क डिपोजिट आर इन्स्योर्ड अप टु एनआरएस के छ भन्दाखेरि 3 लाख बाई डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड। यो के छ गभर्मेन्ट ट्रस्ट हो यो है, गभर्मेन्टले बनाएको ट्रस्ट हो। त्यो नेपालको कन्टेक्सको कुरा गरेँ है मैले, आफ्नो देशमा आफ्नै हुन्छ। नेपालको कन्टेक्समा डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड भन्ने छ, डिसिजिएफ भन्छ कि डिसिजिएफ। and the coverage of deposit guarantee is limited to के छ भन्दाखेरि 3 लाख पर नेचुरल इन्डिभिजुअल्स डिपोजिटर्स पर मेम्बर इन्स्टिट्युसन एप्लिकेबल अन अ कम्बिनेसन अफ सेभिङ एन्ड फिक्स्ड डिपोजिट। सबै डिपोजिटहरूमा है तिमीले चाहिँ 3टा डिपोजिट बनाएको छ, एउटा करेन्ट छ, एउटा के छ भने सेभिङ छ, एउटा फिक्स छ। यहाँ मैले करेन्ट राखिनँ। यो 3टै डिपोजिटमा तिमीले जम्मा गरेको पैसामा चाहिँ मानिलिउँ 10 लाख छ भने त्यसमा 3 लाख मात्र हो तिम्रो इन्सुरेन्स हुने। त्यो भने अहिले एउटा इन्स्टिट्युसनमा, अर्को इन्स्टिट्युसनमा छ भने त फरक पर्दैन। तिमीले हिमालयन ब्याङ्कमा 3 लाख रुपियाँ राखेको छौ, अर्को ब्याङ्कमा 3 लाख राखेको छौ, अर्कोमा 3 लाख राखेको छौ, अर्कोमा 3 लाख राखेको छौ, गरेको छ भने सबैमा तिम्रो 3 लाख चाहिँ के छ भने इन्स्योर्ड भएको हुन्छ। तर तिमीले चाहिँ विभिन्न एकाउन्टमा चाहिँ तिम्रो टोटल 10 लाख रुपियाँ एउटा खातामा एउटा ब्याङ्कमा राखेको छौ भने त्यो 10 लाखको 3 लाख मात्र तिम्रो के हुन्छ इन्सुरेन्स हुन्छ भने हो कि यसले है। नेचुरल इन्डिभिजुअल भनेको चाहिँ आइदर इन्डिभिजुअल हामी जस्तो पनि हुन्छ, अरू लिगल के छ भने इन्स्टिट्युसनहरू, अरू के छ भने कम्पनी होला, अरू के छ भने ट्रस्ट होला, अरू अर्गनाइजेसन होला, तिनीहरूलाई पनि नेचुरल इन्डिभिजुअलले भन्छ कि। पर नेचुरल इन्डिभिजुअल डिपोजिटर्स पर मेम्बर इन्स्टिट्युसन एप्लिकेबल अन के छ भने कम्बिनेसन अफ फिक्स एन्ड कम्बिनेसन अफ सेभिङ एन्ड फिक्स डिपोजिटमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो 3 लाखसम्मको चाहिँ डिपोजिट अमाउन्ट चाहिँ के भए हुन्छ भन्दाखेरि डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डले चाहिँ इन्सुरेन्स गरिदिएको हुन्छ, इन्स्योर हुन्छ। यसको अलिकति अरू कुराहरू पनि छ। यसको चाहिँ 0.16% चाहिँ के हुन्छ भने प्रिमियम तिर्नुपर्छ यसको लागि, यो इन्सुरेन्सको लागि पर इयर बेसिसमा है। त्यो खातामा भएको पैसाको यति ब्याज भने जस्तै हो क्या, ब्याङ्कले तिर्नुपर्छ यो एमाउन्ट। र यो 2010 देखि अपरेटमा छ नेपालमा है, 2010 देखि भयो। मैले त्यसको ऊ पनि खोलेर राखेको थिएँ एकचोटि, त्यो पनि देखाइदिन्छु तिमीहरूलाई।
रिटर्न पढेपछि यो चाहिँ फाइदा हुन्छ। देख्यो तिमीले यो निक्षेप तथा कर्जा सुरक्षण कोष भनेको छ क्या, डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड। यसमा डिपोजिट मात्र नभएर डिपोजिट ग्यारेन्टी पनि हुन्छ होइन, क्रेडिट ग्यारेन्टी पनि हुन्छ है। यिनीहरूले क्रेडिट ग्यारेन्टी पनि गर्छन्। क्रेडिटको पनि के छ भने ऋणको पनि ब्याङ्कहरूले चाह्यो भने ऋण लगानी गरेको ऋणहरूको पनि प्रिमियम तिरेर इन्सुरेन्स गर्न सक्छन्। भोलि पैसा नउठ्ला कि जस्तो लाग्ने खालको छ नि त्यो। जेनरली के छ भने यो क्रेडिट ग्यारेन्टीमा चाहिँ अब जुनको चाहिँ धितो नराखिकन दिएको लोनहरू हुन्छ नि, त्यस्तोहरूमा चाहिँ के छ भने क्रेडिट ग्यारेन्टी गरे हुन्छ। अहिले सरकारले चाहिँ अब धितो नभएकोहरूलाई अब सर्टिफिकेट राखेर धितो दिने, त्यसपछि वुमेनलाई यतिसम्मको बिना धितो कर्जा दिने 15 लाखसम्मको होइन, अनि विदेशबाट फर्केर आएकोलाई यस्तो ऋण दिने भनेर स्किमहरू लिएर आएको छ नि। ती ऋणहरूको चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूको पनि इन्सुरेन्स गर्न सकिन्छ, ब्याङ्कले त्यसको पनि इन्सुरेन्स गर्छ है। त्यो भयो भने धितो नराखेको छैन नि त, त्यो धितो नराखेपछि भोलि पर्सि तिनीहरूले तिरेनन् भने फेरि के हुन्छ, इन्सुरेन्स, यो इन्सुरेन्सले चाहिँ त्यो कुरा कभर गर्छ, त्यो कुरा है। यहाँ चाहिँ यहाँ के छ भने एक्सपोर्ट क्रेडिट ग्यारेन्टी, यो चाहिँ ट्रेड फाइनेन्सको लागि हो। एसएमई क्रेडिट ग्यारेन्टी, एग्रिकल्चर क्रेडिट ग्यारेन्टी। अब एजुकेसन लोनहरू दिएको छ भने ब्याङ्कहरूले त्यसको चाहिँ के छ भने क्रेडिट इन्सुरेन्स गर्न सक्छ। माइक्रो फाइनेन्स र डिप्राइभ सेक्टर क्रेडिट ग्यारेन्टी होइन, लक्षित समूहहरूको लागि ऋण दिने, तिनीहरूको लागि चाहिँ माइक्रो फाइनेन्सिङ गर्ने भनेर चाहिँ सरकारले पोलिसी ल्याएको छ। यिनीहरूको के हुन्छ भने यिनीहरू सबै के छ भने बिना धितोको लागि हो। अब धितो भएकोलाई पनि इन्सुरेन्स त गर्न मिल्छ, तर इन्सुरेन्स चार्ज लाग्छ धेरै जस्तो। के हुन्छ भन्दाखेरि चाहिँ धितो नभएकोलाई क्रेडिट इन्सुरेन्स गरे हुन्छ। र यो डिपोजिट इन्सुरेन्स गर्ने के छ भने ट्रस्ट हो, यो नेपाल गभर्मेन्टकै है, gov.np नै छ यहाँ, देख्यो है, मैले स्टप सेयर गरिदिएँ है। यसको अफिस कहाँनिर छ नि, यहाँ तल छ, गहना पोखरी काठमाडौँ नेपालमा छ यसको अफिस है। यो यहाँ मात्र नभएर डिसेन्ट्रलाइज पनि छ यसको अफिस, काठमाडौँमा मात्रै नभएर अन्त पनि छ। फेरि स्क्रिन सेयर गरेँ मैले। योसम्म हामी कुरा सकेका थियो। त्यसपछि अब डिपोजिट रेटको कुरा छ। माथिसम्म डिपोजिटको कुरा भयो, तलपट्टि डिपोजिट रेटको कुराहरू आयो अब है। The deposit rate is the interest rate paid by the commercial bank or the financial institution on cash deposit of account holders. अब डिपोजिट रेटलाई हामीले डिफाइन गर्न खोजेका छौँ। डिपोजिट एकाउन्ट्स इन्क्लुड सर्टिफिकेट अफ डिपोजिट, सेभिङ डिपोजिट एन्ड अदर इन्भेस्टमेन्ट एकाउन्ट्स भनेर भनेको छ। त्यसमा चाहिँ रेटहरू पाइन्छ है। डिमान्ड डिपोजिटमा चाहिँ अरू करेन्ट डिपोजिटमा त्यति रेट हुँदैन भन्नु खोजेको। अझै व्याख्या गर्दाखेरि a deposit interest will often paid for the cash deposited into saving and fixed deposit accounts. Saving accounts on a rather low interest, but cash deposited in fixed accounts are paid relatively higher deposit rate by bank and financial institution. यो थाहा भएकै कुरा मैले यहाँ लिस्ट आउट गरेँ, जेनरली थाहा भएकै कुरा है। पछि डिपोजिट आइहाल्यो भने डिपोजिटलाई डिफाइन गर्दै यी कुराहरू राख्नुपर्छ। Deposit interest rate can be either fixed or certain period of time with a minimum amount of money on deposit, or it can be variable, which fluctuates and is not usually subject to early withdrawal penalties. यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि जेनरली के हुन्छ भन्दाखेरि सानो पिरियडको लागि, सर्ट पिरियडको लागि डिपोजिटको इन्ट्रेस्ट रेटहरू चाहिँ फिक्स हुन्छ, र लामो अवधिको लागि हामीले राख्ने हो भने के छ भन्दाखेरि डिपोजिट रेट चाहिँ के छ भन्दाखेरि भेरिएबल हुनसक्छ। डिपोजिट रेटहरू भेरिएबल हुनसक्छ। एउटा कुरा त्यो बजारले चाहिँ के छ भने एडजस्ट गर्ने कुरा हो। ब्याज दर बढ्दै गयो भने लोनमा पनि बढेको हुन्छ, डिपोजिटमा पनि बढेको हुन्छ, घट्दै गयो भने लोनमा पनि घटेको हुन्छ, डिपोजिटमा पनि घटेको हुन्छ। त्यो अनुसार भेरिएबल हुनसक्छ एउटा कुरा। अर्को कुरा डिपोजिट रेट त भन्ने हो, रिटर्न त भन्ने हो, तर के छ भने फिक्स डिपोजिटमा राखेको पैसा हामीले अर्ली झिक्नु पऱ्यो भने
त्यतिखेर फेरि के छ नि त्यसले चाहिँ के गर्न सक्छ, फेरि अर्ली विड्रल पेनाल्टिज पनि लगाउन सक्छ भन्न खोजेको यसले, यो पोइन्टले है। त्यो त्यसपछि फेरि डिपोजिट अकाउन्ट्स आर एट्र्याक्टिभ फर इन्भेस्टर एज अ सेफ भेहिकल फर मेन्टेनिङ देयर लिक्विड क्यास, अर्निङ अ स्मल अमाउन्ट अफ फिक्स इन्ट्रेस्ट एन्ड टेकिङ एडभान्टेज अफ इन्सुरेन्स। यहाँ यति धेरै कुरा फाइदा छ कि तिमीले चाहिँ के छ भने लिक्विड क्यास मेन्टेन गर्न सक्यो, तिमीलाई पैसा चाहियो बेला फ्याट्ट झिकेर ल्याउन नि मिल्यो, बसिरहेको छ अलिअलि भने इन्ट्रेस्ट पनि आयो होइन। र अनि त्यसपछि के छ भने ब्याङ्क डुबिहाल्यो भने हाम्रो के छ भन्दाखेरि 3 लाखसम्मको इन्सुरेन्स पनि छ, यो फाइदा छ त्यो भनेको। ब्याङ्क्स टिपिकल्ली अफर बेटर रेट्स फर एकाउन्ट्स होल्डिङ लार्जर ब्यालेन्स। अझै तिमीसँग धेरै ब्यालेन्स छ भने अझै थपेर दिन सक्छ, त्यो हो कुरा। त्यो चाहिँ क्रेडिट के छ भन्दा डिपोजिट मार्केटिङको कुरा हो। दिस इज युज्ड एज एन इन्सेन्टिभ टु एट्र्याक्ट हाई भोल्युम क्लाइन्ट्स विथ द कन्सिडरेबल एसेट्स। Banks are likely to offer competitive interest rate of those deposit in order to attract customers. धेरै पैसा भएकोहरूलाई चाहिँ के छ भन्दाखेरि हाम्रो ब्याङ्कमा खाता खोल भन्नको लागि के छ भने बढी ब्याज दिनु सक्छ, यसले भन्न खोजेको त्यही हो, डिपोजिट रेटकै कुरा हो यो पनि। Certain accounts such as time and fixed deposit also requires a set length of time, 6 month हुन सक्छ। टाइम डिपोजिट र फिक्स डिपोजिटको नेचर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा फिक्स सेट अफ टाइममा चाहिँ हामीले जम्मा गर्नुपर्ने हुनसक्छ, 6 महिना, 1 year, multiple years, that the money must remain deposited and cannot be accessed by the account holder. If deposit is accessed early, there may be penalties and fees incurred. पैसा लाग्न सक्छ तिमीले छिटै पैसा त्यो निकाल्ने हो भने। अब यही कुरा हामीले चाहिँ के छ भने डिपोजिटलाई चाहिँ अब करेन्ट डिपोजिट, डिमान्ड डिपोजिट, फिक्स डिपोजिटको प्रस्पेक्टबाट, ब्याङ्कको प्रस्पेक्टबाट होइन डिपोजिट भनेको के हो भन्ने कुरा डिफाइन गऱ्यो हामीले। अनि डिपोजिट रेटको कुराहरू पनि गऱ्यो, कहाँ रेट धेरै हुन्छ, कुनमा थोरै हुन्छ, कस्तो बेलामा पेनाल्टी लाउन सक्छ होइन त्यो कुरा। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ हाई भोल्युम क्लाइन्टलाई चाहिँ के छ भने एट्र्याक्ट गर्नको लागि धेरै रेट दिन सक्छ भन्ने कुराहरू हामीले यहाँ पोइन्ट आउट गऱ्यौँ डिपोजिट मुभीले के छ भन्दा मिनिङ एन्ड नेचर अफ ब्याङ्क डिपोजिटमा। अब यहाँ तलपट्टि टाइप्स अफ ब्याङ्क डिपोजिट छ। फर्स्टमा डिमान्ड डिपोजिट। डिमान्ड डिपोजिट भनेको कल अकाउन्ट, करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट, मनी मार्केट अकाउन्ट, नेगोसिएबल अफ विथड्रल अकाउन्ट, नाउ अकाउन्ट पनि भन्छ कहिलेकाहीँ। तिम्रो खातामा पैसा छ होइन, अनि त्यसपछि तिमीलाई सर्टेन ब्याज पनि दिन्छ कि, त्यो ब्याज भएकोलाई त्यो हो कुरा। सर्टेन ब्याज पनि दिन्छ, 1%, 2%, धेरै हुँदैन है डिमान्ड डिपोजिटमा। यो सेभिङ डिपोजिटमा अलिकति हिँडेको हुन्छ। सेभिङ डिपोजिटलाई नै हामीले के छ भने डिमान्ड डिपोजिटमै राख्छौँ, तर यसमा चाहिँ के छ भने लिमिटेसन चाहिँ हुन्छ। तिम्रो एक दिनमा 1 लाखभन्दा धेरै निकाल्न नपाउने, 1 महिनामा 5 लाखभन्दा धेरै निकाल्न नपाउने। त्यसपछि के छ भन्दाखेरि तिम्रो चाहिँ के छ एक दिनमा एउटा चेकभन्दा धेरै इस्यु नहुने, 2टा चेक नसाटिने, ती कुराहरूको लिमिटेसन हुन्छ सेभिङ डिपोजिटमा है। केही न केही त्यहाँ लिमिटेसन राखेको हुन्छ। भए पनि त्यो भन्ने बित्तिकै पैसा पाइन्छ सेभिङ डिपोजिटबाट, त्यो भएको कारणले गर्दाखेरि त्यसलाई हामीले डिमान्ड डिपोजिटै भन्छौँ। कल एकाउन्ट भनेको के छ भने मनी एट कल भन्छ कि भन्ने बित्तिकै पैसा ल्याइहाल्न मिल्ने। यो चाहिँ के छ भने ब्याङ्कको बिचमा हुने, ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूको बिचमा भएको के छ भने पैसा हो यो। एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खाता खोलेको हुन्छ, त्यहाँ पैसा जम्मा गरेको छ भने त्यो ब्याङ्क चाहिँ के छ भने कल एकाउन्ट हुन्छ। भन्ने बित्तिकै दिइहाल्नु पऱ्यो, ठुलो अमाउन्ट हुन्छ त्यसमा पनि। त्यो करेन्ट एकाउन्ट भनेर त थाहा छँदैछ। कल एकाउन्ट भने नि करेन्ट एकाउन्टै भने बुझ्यो हुन्छ। सेभिङ एकाउन्ट भने अलिकति त्योभन्दा अलिकति ब्याज पाइन्छ, तर के छ भने त्यसमा भन्ने बित्तिकै पैसा निकाल्न मिल्छ, तर केही रेस्ट्रिक्सन हुन्छ। अब मनी मार्केट एकाउन्ट भनेको चाहिँ के छ, मनी मार्केटको चाहिँ के छ भन्दा रेटमा चाहिँ ब्याज पाइने गरी, त्यो पनि के छ नि डिमान्ड डिपोजिट हो, भन्ने बित्तिकै झिक्न नि पाइन्छ। अर्को नेगोसिएबल अफ विथड्रल अकाउन्ट भनेको चाहिँ तिमीलाई चाहिँ नाउ एकाउन्ट भनेको चाहिँ तिमीसँग पैसा छ, तिमीले ब्याज पनि पाउँछौ, अनि त्यसपछि के छ भने तिम्रो के छ भन्दाखेरि त्यो उसको नेचर डिमान्ड डिपोजिटको नेचर पनि हो। तिमीले चाहिँ त्यतिखेर नेगोसिएसन चाहिँ गर्नुपर्छ ब्याङ्कको म्यानेजरलाई, ब्याङ्कलाई फोन गरेर मलाई यति पैसा निकाल्नु पर्ने छ कि छैन, के छ स्थिति, निकाल्न आउँदैछु है, मलाई अब म के छ भोलि मलाई त्यो पैसा चाहिन्छ, मिलाएर राखिदिनु होला भनेर एउटा खालको चाहिँ के छ भने तिमीले नेगोसिएसन चाहिँ गर्नुपर्ने हुन्छ। तिमीले चाहिँ नेगोसिएसन गरेर विथड्र गर्न पाउने
एकाउन्टलाई हामीले चाहिँ नाउ एकाउन्ट भन्छौँ। तिनीहरू चाहिँ डिमान्ड एकाउन्ट भयो। यसको के छ भने डिटेलै हेर्छौँ है हामीले, यसलाई डिफाइन पनि गर्छौँ, टाइप्स पनि हेर्छौँ, फिचर पनि हेर्छौँ, भोलि हेर्छौँ। यसको एडभान्टेज डिसएडभान्टेजसम्म जान्छौँ हामी। त्यसपछि अर्को छ टाइम डिपोजिट। टाइम डिपोजिटमा सर्ट टर्म 1 वर्षभन्दा कमकोलाई सर्ट टर्म भन्छ, लङ टर्म भनेको 1 वर्षभन्दा बढीकोलाई। अब एडभान्स नोटिस टर्म भनेको चाहिँ के छ भने तिमीले 31 दिन अगाडि 30 दिन अगाडि नोटिस दिएर निकाल्न मिल्ने। अब नो नोटिस टर्म भन्ने पनि हुन्छ, तिमीले नोटिसै नदिकन निकाल्न मिल्ने हुन्छ, तर यसको ब्याज चाहिँ कम हुन्छ। यो चाहिँ ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कको के छ भने प्रोभिजनलाई अलिकति यसो के छ भने ठग्न बनाएको एकाउन्ट हो कि टाइम डिपोजिट त टाइम डिपोजिटै हो, लिएर आएर सर्टिफिकेट जारी गर्छ, तर भन्ने बित्तिकै यो सेभिङ एकाउन्ट जस्तै हुन्छ। टाइम डिपोजिटको के हुन्छ भने यसको 100% के गर्न पाइन्छ, लोनमा लैजान पाइन्छ। यसको 100% लोन लैजान पाइन्छ है। पछि हामी क्यास म्यानेजमेन्ट अलिअलि हेर्छौँ। त्यसपछि के छ भन्दाखेरि चाहिँ क्यास रिजर्भ राख्दा कसरी गर्ने। अब के छ भने यो डिमान्ड डिपोजिटमा फिक्स डिपोजिट छ, सेभिङ डिपोजिट छ भने त्यसको कति पर्सेन्ट, 70% होला। अरू 30% चाहिँ राख्नु पऱ्यो रिजर्भमा। कल एकाउन्ट छ भने तिमीले त्यसमा के छ भने 15% मात्र लोनमा लान सकिन्छ। अरू करेन्ट एकाउन्ट छ भने 15% मात्र लोनमा लान सकिन्छ, अरू क्यासै राखिराख्नुपर्छ। यसरी क्यास म्यानेज गर्नुपर्छ कि। त्यो भएकोले गर्दाखेरि के छ टाइम डिपोजिट